हेलो, स्वागत छ आज हाम्रो नयाँ भ्लगमा। र आज हाम्रो नयाँ भ्लग हुनेवाला छ सुपाती रेलगाको। अब सबले एउटै तरिकाले गर्नलाई भ्लग, त्यही भएर म नयाँ तरिका के लिएर आएको छु मतलब आछु। त्यही भएर म चाहिँ त्यो गाडीमा बसेको बेला त्यो के धेरै भिड थियो, मतलब धेरै एउटा गाडीमा एक्स्ट्रा मान्छे बसेको थियौँ के, त्यही भएर सिट पुगिनँ, त्यही भएर त्यहाँ भ्लग गराउनु पाइनँ। त्यही भएर एकैचोटि मैले यहाँ अलिकति यहाँको अलिकति उहाँको त्यो सबै एक्सप्लेन गर्छु, मेरो एक्सपिरियन्स कस्तो रह्यो त्यहाँको, मैले कस्तो फिल गरेँ त्यहाँ गएको बेला, त्यहाँ के देखेँ मैले। ल अब एकछिनमा भेटौँ ल। त्यो चाहिँ हाम्रो बाटोको भिडियो, जुन हामी बाटोमा जाने बेला अलिअलि धेरै रिकर्ड गऱ्यौँ, बाटोको अलिअलि सिनहरू रिकर्ड गऱ्यौँ। तर के भयो भनेपछि बिहानै 4 बजीतिर उठेर गएको थियौँ कि, त्यही भएर धेरै धौ पनि भएको थियो। अब एउटा चाहिँ म हल्का साई छु कि, अरूको अगाडि बोल्नमा आफन्त मान्छेहरू हुन्थ्यो, केटाहरू आइस त भइहाल्थ्यो, तर केटाहरू थिएनन्, त्यही भएर मलाई आफै हुन्थ्यो नि हल्का लाज लाग्यो। तर मैले अब सुस्त बानी पर्ने त्यही कुराहरूमा, अब त्यसपछि कोही ट्र्याक्टर चलायो फेरि, अब त्यसपछि मैले गरेँ, हामी त्यहाँ गयौँ। बाटोबारी बाटोमा त सुत्दै हो, बिहानै निला थियो हल्का, सुत्दै अब हामी 4 बजी हिँड्दाखेरि, अरे 4 बजी हिँड्नौँ, 6 बजी हाम्रो गाडी आयो, 6 बजी हिँड्ने कुरा थियो, 6 बजी गाडी आयो, 6 बजे यहाँबाट हाम्रो गाउँबाट हजुरआमा, हाम्रो राइला अङ्कल, राइला आन्टी, त्यहाँको छोराछोरी, त्यसपछि त्यहाँको एउटा छिमेकी बोई, हजुरबा चाहिँ जानु होइन, त्यहाँको एउटा छिमेकी बोई, त्यसपछि यहाँबाट चाहिँ म, त्यसपछि हामी यहाँ बस्छौँ विशाल, मेरो माइली बुबुको कान्छो छोरा, त्यसपछि जीवन, मेरो त्यो प्रिय भाइ जो मसँग देखिरहन्छु ब्लगमा, जीवन, त्यसपछि जीवनको दिदी, त्यसपछि जीवनको मम्मी, त्यहाँबाट सबै गएको थियौँ। त्यही हो, 12 जना भएको थियौँ एउटा सुमो, अब काखमा बसिआएको छ, धुवा छ, लफडा भएको थियो, त्यही भएर त्यही कारणले नै एउटा मैले ब्लग गराएन कि, त्यो अब कारण त बहाना धेरै हुन्छ, तर मैले एउटा त्यो कारणले बनाएन कि ठाउँ धेरै थिएन, अब उर्को गाडी पनि बोल्नु हुन्छ नि, सबको गाडी बोलाएको छ, यो हेर, त्यही भएर त्यो पनि पछि पछि गरौँला सुस्त। अब त्यसपछि के भयो, अब बस्दै गयौँ यहाँदेखि 6 बजी नै, अब त्यसपछि 10 बजी पुग्यौँ, अब 10 बजी पुगेको हेरौँ। त्यसपछि के भयो, हामी त्यहाँ पुग्यौँ, अब त्यहाँ गएर मन्दिर देख्यो, अब पहिलो फर्स्ट टाइम हो कि, फर्स्ट टाइम म गएको थिएँ, र त्यहाँ गयौँ, त्यहाँ गएर त यति भिड थियो शनिबार, फेरि सबले भनेको थियो कि शनिबार धेरै भिड हुन्छ भन्ने थाहा थिएन, तर पछि गएर थाहा भयो कि धेरै भिड हुन्छ। त्यसपछि त्यहाँको मान्छेले भन्नुभयो कि हामीलाई अलि गाडी माथि पार गर्नुहोस् नि, त्यहाँ ड्राइभर दाइले गाडी माथि पार गर्नुभयो, अब त्यही पार गर्नाले हामीले फेरि यता अड्डा छ, अब के गर्ने, किन त्यति भिड छ, अब लास्टै भोक लाग्छ मलाई, फेरि के हुन्छ, धेरै भोक जाने भोक लाग्छ, हुन त अरूले पनि लाग्छ, तर मलाई धेरै जाने भोक लाग्छ, अब त्यही कारणले मैले के गरेँ, यो क्यामेरा सधैँ रहेछ तल, अब त्यसपछि मैले के गरेँ, ओ यो क्यामेरा त बाङ्गै छ, मैले के गरेँ, अब भोक लाग्छ, मैले सुहाएको थिएँ सुरुमा, झर्ने बित्तिकै गाडी झर्ने बित्तिकै खान्छु, कान अब माथिको माथि गएपछि त कान अर्कै हुन्छ, कान पुरा अर्कै बुझिया जस्तो आज, त्यसपछि तर पनि एकछिनपछि बानी परेर होला, त्यस्तो केही फरक भएन, अब त्यो हुने बित्तिकै अब त्यहाँ मन्दिर अब के इच्छा थियो, अब सबले भनेको थियो कि त्यहाँबाट कहानी छ खतरनाक, त्यहाँ भएपछि भनेपछि पुरा हुन्छ, तर जसमा मैले भने मलाई भगवान् यो चिज चाहियो, अब यो चिज प्रदेश म तपाईँले यो दिन्छु, मानौँ यो नदेखि केही न केही मलाई नराम्रो हुन्छ अरे। त्यसपछि अब फोन आएको थियो, अब त्यसपछि के हुन्छ त्यही भन्ने कुरा, अब त्यहाँबाट खतरनाक कहानी के छ भनेपछि, एउटा लौरे थियो अरे, जुन छ नि आर्मी क्या, अब लौरेले के भनेछ भनेपछि, हे भगवान् तलमा लाइरो बनाइ लौरे बनाइदिनुहोस्, अब म तपाईँलाई सुनको सिक्री चढाइन्छु, यस्तै कुनै के यस्तै कहानी भन्छ, सुनको सिक्री चढाइन्छु भन्ने, अब भगवान् अब भगवान्ले भनेपछि, अब त्यहाँको मान्दछ कि भगवान्ले भनेपछि त्यो पुरा भयो,
अब त्यसले सुन सिक्री पायो, त्यसपछि त्यसले सुनको सिक्री त्यसले पछि त त्यही बाटोबाट घर फर्केर आयो त्यही बाटोमा घर थियो त्यस त्यही मन्दिरबाट त्यही बाटो घर फर्केर आयो त्यो. अब त्यही घर फर्किने कारणले अब त्यसले होइन म दिन्न भनेर लुकेर जान लाग्यो. अब त्यो लुकेर जाँदाखेरि लास्टमा त्यो भगवान्ले त्यहाँको भगवान् त्यहाँको मेरो भगवान्ले त्यहाँलाई त्यो लौरेलाई पुरै एकचोटि भित्तामा ऊ भएछ. अब टाँस्यो लौरे टाँस्यो भन्ने यस्तै कुरा अब निस्क्या थियो. अब तबदेखि त्यही त्यही कुराले चाहिँ एउटा फेमस छ कि त्यहाँको भगवान्सँग हुन्छ नि मागेसी पुरा भएपछि केही फर्केर जानै पर्छ है भन्ने एउटा छ. अब त्यही अब कोही कोही कुरामा चाहिँ होइन हुनै सक्छ त्यस्तो, अब कोही कोहीमा फेरि नहुनै सक्छ त्यस्तो लाग्छ मलाई. र त्यही कारणले हामीले त्यहाँको ठ्याक्कै अब हामी सुरु गरौँ कि हामी कसरी म कसरी भित्र गएँ, हामी कसरी भित्र गयौँ, हाम्रो परिवार कसरी भित्र गयो, र मैले भित्र अरू के देखेँ, अरू भित्र खतरनाक खतरनाक आइन्छन् हेर्दै जानला हाम्रो ब्लग. अब त्यसपछि सुरु भयो हाम्रो कहानी कि हामी कस्तरी भित्र गयौँ. अब त्यसपछि अब बाख्रा हामीले फेरि बाख्रा लगाएको थियौँ कि त्यो बाख्रालाई दान गऱ्यौँ गाड्ने भनेर त्यो हामीले बाख्रा लगाएको थियौँ. त्यही हो मलाई हर्का रुगा लाग्छ त्यही भएर आवाज हर्का होला. अब त्यसपछि हामीले बाख्रा गर्ने दान गरेर लगाएको थियौँ. अब त्यही गर्ने अब सुरुमा त मलाई बाख्रा दिए ल अगाडि जा भन्ने कुरा भयो. अब ठ्याक्कै म आधी बाटोमा फेरि जसले बाख्रा चढाउने छ त्यो चाँडी जान पाउने छ कि भित्र. अब त्यसपछि हामी गयौँ म अन्टी हजुरआम अब सबै गयौँ. त्यसपछि दुईजना सन्दीप र विशाल चाहिँ आइनन् किन सिधो उता लाउरे टाँसे भनेर हेर्न गएँ. अब त्यसपछि हामी गामी भित्र गयौँ भित्र गयौँ. अब भित्र जाँदा जाँदै ठ्याक्कै भित्र पुग्यौँ लास्टै भित्र लास्टै हुन्छ नि पुरै प्याक थियो. अब त्यसपछि त्यहाँ भिड भएकोमा उठेर फोटो पनि हालिदिउँ अहिले. अब त्यसपछि त्यही भिड थियो त्यही भिड हुनाले हामी भित्र पुग्यौँ. अब भित्र पुगेपछि त अब हुन्छ नि अब त्यहाँ एउटा बाजे हुन्छ कि जो पहिलेदेखि त्यहाँ बसिआएको हुन्छ नि बाजेहरू ओ जय जय अम्बिक्ष के अरे जय सुपाजीहरूले माता कि जय भनेर सबले जय भनेको छौँ रमाइलो गराएको छौँ भर्खरलाई मानेको छौँ. अब त्यसपछि त्यहाँ गएर सोधेँ मैले बाजे तपाईँ यहाँ कहिलेदेखि हुन्छ भने. अब त्यसपछि बाजेले के हुनु त्यही जबदेखि यो स्थापना भयो 55-60 वर्ष. मैले त ओ भाइ सब जबदेखि मैले त्यस बेला एउटा कुरा बिर्सेँ कि बाजे त मैले देख्नुभएको त्यो लाउरे टास्याको लास्ट देख्नुभएको कि नै हो. जब म अर्कोचोटि त्यहाँ जान्छु यो चाहिँ फिक्सै सोध्छु बाजे जिउँदो भएपछि अब किन चाहिँ कहिले जान्छु थाहा छैन. अब त्यो कुरा चाहिँ सोध्छु बाजे लास्ट देख्नु आऊ भनेर त्यो कुरा चाहिँ सोध्छु. अब त्यसपछि हामी फेरि भित्र पुग्यौँ. अब गेट छ त्यहाँ गेटबाट भित्र पुग्यौँ. अब त्यसपछि कहानीहरू सुनाउँदै जान्छु. हामी भित्र गएर ठ्याक्कै आउँछ नि सबले आफ्नो अब तानसान गरेर अब इच्छाहरू माग्दै थियौँ कि भगवान् यस्तो होस् भगवान् यस्तो होस् माग्दै थियौँ. अब त्यो माग्ने बित्तिकै हामी त्यो माग्ने बित्तिकै अचानक एउटा किट त ओ पुरै यस्तै हल्लाएछ नि मोबाइल हल्लाएछु मैले ओ भगवान् कुन के गरेर के गर्दै हल्ला गर्दै पुरा भित्रसम्म ल्याएछन् हुन्छ नि. मैले फिल्ममा देखाएको थिएँ कि चन्द्रमुखीमा सायद चन्द्रमुखीले भित्र लगाला बेला चन्द्रमुखीले भित्र लगाला त्यसभित्र आत्मा हुन्छ क्या. त्यसपछि त्यसलाई आत्मा त भित्र भूत भगवान् जान डरु नि. अब त्यही सोचेँ मैले. तर पछि मान्छेहरू होला होइन होइन माता लाहो. अब त्यसपछि त्यो कुरामा चाहिँ जान्न मन छ मलाई के कस्तो माता लाग्छ. भगवान्ले छुन्छन् रे त्यो चाहिँ त्यो छुने मान्छे लक्की हो रे. अब त्यो चाहिँ हुन्छ नि भगवान् हे भगवान् मलाई पनि होस् त्यस्तो पनि सोचेको छु एकचोटि. अब त्यसपछि त्यो देखेँ मैले फर्स्ट टाइम देखेँ त्यस्तो हुन्छ नि यस्तो हल्लिने मान्छे यस्तो उता त. अब त्यसपछि त्यहाँ देख्ने बित्तिकै हामी सर र त्यही आन्टीहरूले नारियल सारियल फोड्नुभयो पूजा सुविधा गर्नुभयो. अब त्यहाँदेखि हामी यतापट्टि एक्जिट गर्ने बाटो छ. त्यहाँबाट आउँदाखेरि अब बाख्रा काट्न पऱ्यो. अब किनपछि त्यो दान गर्ने हो त्यहाँ. त्यसपछि त्यो बाख्रालाई ट्याक्कै सर्ट काट्यो. अब त्यसपछि काटेर त्यसले 50 किलोको प्लास्टिकमा बाँधेर अब अलि तलतिर गयौँ. अलतिर फेरि ठाउँ कस्तो रहेछ दुई ठाउँ रहेछ त्यहाँ खाना पकाउने के किनपछि नियम के रहेछ भनेपछि त्यहाँ गएर कोहीले फर्क जस्तो मानौँ खानाको त्यही बाख्रा साख्रा केही लग्यो भनेपछि त्यो फर्काउने होइन. त्यो वहीँ खाने चाहे खान नसकिस् बरु फालिदिने हो वहीँ गाडिदिने हो या फिर हुन्छ त्यहाँ त्यो गर्ने तर त्यो खाइ पुरै खाइसक्ने त्यो त्यहाँ. तर त्यही हो रे त्यही भन्ने त्यही गर्दाखेरि अब हामी जान्छौँ तलकोपट्टि. हामी त्यहाँ पुग्यौँ
हुन्छ नि अब हामी खाना खाने ठाउँमा पुग्यौँ खाना पकाउने ठाउँ अब त्यहाँ अब त्यहाँको खाने म अरू ठाउँ गएर सुन्छु अब त्यसपछि के भयो अब हामी त्यहाँदेखि बाख्रा काट्यो बाख्रा काटेर अब दल पकाउने गर्ने कुरा भयो त्यही भएर हामी त्यहाँबाट जल्दैन अब त्यो भगवान् हामी सबले हे भगवान् हामी जल्दैन भनेर यस्तै त्यो कुरा गऱ्यौँ अब त्यसपछि हामी गाडी आयो हामी गाडीबाट तल गयौँ तल फोन ठाउँमा अब त्यसपछि पकाउन पकाउने ठाउँको अब भिडियो भिडियो आउँछ एकछिनमा सर ट्याक्कै हुन्छ नि त्यहाँको एरिया कस्तो खतरनाक थियो कि डर लाग्ने ठाउँ पुरै पाहाड अग्ला कति अग्ला पाहाड त्यो त्यहाँ पाहाड पाहाड पुरै घेरिरहेको थिएँ अब त्यसपछि हामी त्यहाँ देख्यौँ लाउरे टाँसिएको त त्यस्तो हुन्छ नि अब 50-60 वर्ष पहिले कुरा त भयो त्यहाँ पुरै हुन्छ नि कालो कालो हुन्छ त्यो खुन टाँसिएको कालो हो त्यो मात्र थियो हो त्यही भएर हामीले अब फेसबुक पत्ता लगाउन सकेनौँ कि त्यहाँ के थियो भन्ने कुरा हुन्छ नि के पत्तै लगाउन सकेनौँ त्यहाँ कता थियो कता थियो तर भन्छ एक्ज्याक्टली कि त्यता त्यता थियो हामी मै माथि गएनौँ कि लाउरे हेर्न अब त्यसपछि तलपट्टि गयौँ तलपट्टि के हुने जाने बाख्रा चाहिँ पोल्ला थियो कि पोल्ला थियो त्यहाँको पोल्दा पोल्दै फेर पोल्दाखेरि त्यसपछि सबै कति मान्छे थिए धेरै लास्टै मान्छे थिए अब त्यसपछि धेरै मान्छे हुने कारण अलि ढिलो पाला आयो 1 बजी आएको 2 बजी पाला आयो दुई बजी बाख्रा पो गऱ्यौँ अब त्यसपछि बाख्रा या खसी जे काट्यो अब एउटा लिजेन्ड काम त गर्नैपर्छ हरेक नेपालीले कि अब आन्द्रा दो भुँडी दो सबभन्दा घटिया लाग्यो काम बरु खाना जस्तो मजाको यहाँ तर त्यो घटिया काम गर्न त्यो भुँडी धोया छ बौला जस्तो त्यसपछि त्यो गुगना छ हातभरि अब त्यो साबुन पनि थिएन त्यसपछि त्यहाँ हुन्छ नि बाल्लाले हात पछि त्यहाँ सफा गरेर एकछिन भुँड्यो हामी त्यति सफा त गऱ्यौँ विशालो जुन सन्दीप जो भित्र गएन नि मन्दिरभित्र तिनीहरूले हो तिनीहरूले त्यति धेरै सफा गरे तर पछि हामीले आफूले पनि अलिअलि गऱ्यौँ अब त्यही गर्नाले हाम्रो मतलब मजा पनि लाग्छ त्यो काम गर्न तर अलि हुन्छ नि घिन लाग्ने त्यहाँ किनभने गुज छिच अब त्यही हुने बित्तिकै हाम्रो काम सक्यो अब त्यसपछि त्यहाँ दोकान थियो हुन्छ नि जमसुम समथिङ के थियो जे पनि थियो अब त्यसपछि जबाट थियो जे पनि त्यहाँ फेरि वाइफाई रहेछ ओ भाइ छ वाइफाई कनेक्ट गर्यो दोकानमा गएर एउटा 1 घन्टा स्प्राइट पनि खाएँ चिसो होइन नि स्पोन्सर त्यो यो त्यो स्पोन्सर गरेको थियो जीवनले अब त्यसपछि त्यो स्प्राइट खाइयो स्प्राइट खाँदाखेरि चिसो मस्त भयो अब त्यसपछि आउने कि गर्मी भएको थियो नि माथि गर्मी पनि थियो तर हावा पनि लगाएको थियो त्यसपछि स्ट्राइट खायो वाइफी चलाउँदै अब ल ल एक रुम खाना बन्द गर्ने खेला भन्ने कुरामा तर पछि होइन ल ल ल अब खाने खाना खान पऱ्यो यताउता भनेर खाने भन्ने कुरा निस्क्यो अब त्यसपछि तर खाने के निस्किन्छ त्यो हुन्छ नि पोल्या मासु खाछ यति पोल्या मासु धेरै पोल्या मासु खाएमा त धेरै हुन्छ नि किनभने एउटा बाख्रा थियो 12 जना 12 जनामा त फेरि हजुरआमा र अर्को छिमेकी हजुरआमालाई के गर्नु भनेपछि त्यहाँ फेरि हुन्छ नि अलिक कम खानुभयो कि किनभने चाहिँ हजुरआमा आउने बेला पुरा आउने बेला पुरै हुन्छ नि उल्टी गरेर के आउने बेला पुरै उल्टी गरेर त्यो भएको थियो अब त्यही कारणले अब हामी गयौँ पोल्या मासु खान अब त्यसपछि के भयो हामीले अब त्यहाँ वाइफाई कनेक्ट छ सबकोमा अब आन्टी आन्टी बहिनीहरू भाइ सबकोमा वाइफाई हालिदिनुले अब त्यसपछि वाइफाई हान्दाखेरि सब खुसी भएर भयो हो वाइफाई भनेर किनपछि वाइफाई त लिजेन्ड आज भोलि कि वाइफाई नयाँ फेरि अब त्यसपछि हामी त्यहाँ पुग्यौँ मासु साथ पोल्या मासु खायौँ खाछौँ धेरै खाइयो कि त्यो ठ्याक्कै पेट भरेको त्यो पोल्या मासु खाएर पेट भरेको अझै पकाएको मासुसँग चाहिँ हुन्छ नि यतिका आधी करै कति भन्दै अब ठुलो डेप्चीको आधीभन्दा अलिकति कम त्यसपछि त्यही छ अब त्यसपछि सबै होइन सबै अरू आछन् त्यही बाख्रा पोल्या छन् त्यसपछि त्यो कोही होटलमा गएको छन् राम्रो राम्रो दिदी बहिनीहरू पनि आछन् अब त्यही हुने चक्करमा त्यही भयो त्यस्तै पाहाडहरू हेरेर होइन रमाएको छु म त ओहो यस्तो पाहाड त्यहाँ माथि चढ्दाखेरि कस्तो रमाइलो होला म र मेरो जीवन पायो भन्ने त्यस्तै त्यही कुरामा गफ गरेर थियौँ कि यस्तो गर्नुपर्छ है यो रमाइलो ठाउँ छ अब फेरि एकचोटि आउनुपर्छ यहाँ भन्ने यस्तो कुरा निस्क्यो त्यही हुँदाखेरि ओहो ल सही भन्दाखेरि यत्तिकैमा खाना पाक्यो त्यो पनि पाक्यो त्यो पनि पेट परेको छ त्यो पनि खाने मन त छ मासु भने मासु नेपालीहरूको त लिजेन्ड हो अन्त ओहो हो खसी बाख्रा जस्तो ओहो हो मान्छे छोड्दैन त्यही माथि हामी पनि नेपाली पनि अब त्यही हुने चक्करमा अब हामीले खाल्दैन अब खाना सुरु त्यसमा त्यहीमा दही थियो त्यसपछि जीवनमा मैले रोटी लिनुभएको थियो रोटी दही यताउता खायौँ त्यसपछि रोटी दही खाँदाखाँदै अब सब खाइसक्यौँ त्यसपछि अरू पनि अरू मान्छे थुप्रै मान्छे हेर्दा थिएँ त्यसपछि हामीले अब खाना खाने कार्यक्रम सक्यौँ कि खाना रोटी सोटी मासु खायौँ
भन्दाखेरि अब त्यसपछि ल फर्किम भन्ने कुरा आयो. तर अब जीवनमा प्लान के भनेपछि फर्किने बेला त फेरि त्यो हुन्छ कि मानव पछि अब केही भयो भने उल्टी आउनु सक्छ, किनपछि आउनु जाने बेला त गरेको थिएन. त्यही भएर होइन एक घन्टा स्प्राइट खानुपर्छ है भन्ने कुरा आयो. त्यसपछि गयौँ स्प्राइट स्प्राइट खायौँ, अब त्यसपछि रमाइलो भयो. त्यसपछि हामी गयौँ फर्किन लाइन. अब फर्किँदाखेरि बाटो अब कस्तो भयो त्यही भयो, अब चाँडै पुग्यो भनौँ न, चाँडै पुग्यो ढिलो पुग्यो के भन्ने हो, ठिकै पुग्यो. अब फेरि बाटोमा आउँदा आउँदै के बाटोमा आउँदा खतरा भयो कि. अब त्यसपछि होइन मेरो फेरि अलिअलि बानी गीत हुन्छ, जीवनले पनि गीत आउँछ. अब त्यसपछि आउँदा आउँदै के हो हल्का रात रहेछ, अब त्यसपछि गाना बजिरहेको छ कि, त्यो त्यो पनि हालिदिन्छु होइन क्लिप ठ्याक्क गाना बजिरहेको छ. हामीले गिदाइरहेको छौँ मैले जीवनले, ए रमाइलो गरेका छौँ, गिदाएको छौँ फिल्डमा. दिदीहरूले रेकर्ड गर्नुमा छ फेरि त्यही त्यही रेकर्ड दिदीले रेकर्ड गरेर हाल्ने, मैले त्यो रेकर्ड गर्नुमा हाल्नुमा छ, गिदाएको छौँ. त्यसपछि माया गर मायालुले मायालाई अलि अलि देखाउँदिन दुनियालाई मायामा चल्ली चल्ली. बाटो आउँदा आउँदै फेरि त्यही हो, त्यस्तै त्यस्तै गरेर आइपुग्यौँ ठ्याक्कै हामी गाउँ पुग्ने बेला. अब केही केही छैन, गाउँलेलाई त देखाउनुपर्छ, नेपालीको बानी यही हो नि देखाउने. अब त्यसपछि अरू कुरा छैन. त्यसपछि के भयो हामीलाई देखायौँ, अब देखाउनुपर्छ भनेर ठ्याक्कै काले दाइ भन्ने गीतलाई, ए सबै करा त्यो भिड चाहिँ सायद भयो भने थाहा भएन, कराछौँ सबै कराछौँ, ओ कराछौँ गाउँलेहरू अचम्म परे होला. त्यस बेला 8 बजीतिर होइन 7:30 बजीतिर हामी यहाँ बालापुर भन्ने गाउँ पुग्यौँ. अब त्यहाँ पुग्ने त्यो हल्ला गर्दा पुग्यौँ. अब त्यसपछि हजुरआमाहरू सबै झर्नुभयो. त्यसपछि हजुरआमा जाने बेला मलाई सुन्तला दिनुभयो एउटा सट्टीमा, सट्टी मतलब होइन दिनुभयो त्यहाँ माइली फुको कान्छो सराएर मलाई एक घन्टा सुन्तला दिनुभयो. त्यसपछि हामी त्यहाँबाट जान्लौँ. त्यसपछि जहाँ जाँदै बाटोमा अब त्यही बेला म्याच थियो 8 बजे, पब्जीको फेरि फाइनल थियो कि, हामी फाइनलमा गएको छौँ. त्यसपछि पब्जी फाइनल थियो, त्यही भएर हामी फाइनल जाँदाखेरि 8 बजी त म्याच छ. त्यसपछि पुग त्यो दाई हामीलाई अलि अब ठ्याक्कै 7:30 भएको थियो, 7:08 बजीदेखि म्याच थियो. त्यसपछि यहाँदेखि गेम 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 त्यसपछि बालापुर देखाउँदा कति 10 मिनट ला होला, 10-15 मिनट ला होला. त्यसपछि 30 देखि 45 भयो. अब यहाँ दाई मैले फेरि ड्राइभर दाइलाई भने अलि ड्राइभर दाई किनेपछि ट्राफिक चौकभन्दा भित्र छ त्यो हाम्रो बस्ने तर उतापट्टि फेरि अन्ट्री बस्ने ठाउँ छ. त्यहाँबाट मैले भने दाई चाहिँ पेट्रोल पम्पसम्म छोडिदिनु त मलाई, हामीलाई भने दाई पेट्रोल पम्पसम्म जानुभयो. अब त्यसपछि पेट्रोल पम्पसम्म जाँदाखेरि हामीले गयौँ. त्यसपछि हामी त्यहाँ अन्ट्रीहरू आफ्नो त्यो जीवन मम्मीहरू सबै जानुभयो घरतिर. हामी घर पुग्यौँ. अब घर पुग्ने बित्तिकै अब जुत्ता छोडायो पुत्यो, फेरि जुत्ता त गनाउँछ, त्यहाँ जुत्ता खुट्टा सुट्टा धोएँ. अब त्यो धुने बित्तिकै त्यसपछि आएर फाइनल, अब त फाइनल छ, अब थाक्यो भने रुगा लागिरहेछ फेरि धोइरहेछ, त्यही पनि फाइनल खेल्दै आएछ. त्यसपछि फाइनलमा पनि राम्रै भयो फाइनल. अब त्यसपछि अरू दिनहरू बाँकी छन्. अब त्यो हुने बित्तिकै त्यही थियो हाम्रो सुब्बा देउरालीको होइन दर्शन. त्यो ठाउँ राम्रो छ, शान्त छ, तर के हुन्छ भनेपछि हुन्छ नि त्यहाँ बस्ने मान्छेलाई हुन्छ नि शान्ति छ, तर अलि त्यही हल्का दोकानहरू कम छन् त्यहाँ. त्यो चाहिँ मैले अलि खेल गरेँ. र फेरि तपाईँलाई कस्तो लाग्यो मेरो यो नयाँ तरिका, यो कमेन्ट गरिदिनु होला. र मेरो नयाँ नयाँ साथीहरूलाई सब्सक्राइब गरिदिनु, म धेरै पछि आएँ किनभने ल्यापटप बिग्रेको थियो, ल्यापटप बिग्रेको थियो कि मेरो, त्यही भएर त्यो एडिटिङ गर्ने सफ्टवेयर पनि खुल्दै खुल्दैन थियो. अब चाहिँ भयो, अब त्यही गर्नाले अब ल्यापटप अब घचाघच भिडियो गर्ने, नयाँ नयाँ भिडियो आउँछ, CID2 पनि आउँछ छिटै, CID2 अब चैतमा हुन्छ नि, चैतमा दया आउने, चैतमा दया आउने बित्तिकै नयाँ भिडियो बन्छ. अब त्यसपछि चाहिँ CID2 मस्त हुन्छ नि, CID1 भन्दा नि कमेडी गर्नु ट्राई गर्छौँ हामी. हाम्रो ACP ब्याङ्क दाई ACP ल्याएर, त्यसपछि हाम्रो शिवराज सरवान तिनीहरू, हाम्रो डेन्ट के अरे हस्पिटलका कामहरू मान्छे काम गर्ने मान्छेहरू तिनीहरू, त्यसपछि हामी नयाँ भिडियो ट्राई गर्छौँ. अब त्यही हो, सपोर्ट गरिदिनु होला. अब म सायद महिनाको 10 या 5 भिडियो हाल्छु, अब केही नभए पनि नयाँ नयाँ तरिका मैले धेरै तरिकाले सोचेको छु. अब आउने एउटा भिडियो खतरनाक आउँछ कमेडी, जो धेरैलाई मनपर्छ होला. अब त्यही हो, सपोर्ट गरिदिनु होला, कमेन्ट गरिदिनु, लाइक सेयर सब्सक्राइब सेयर नगरिदिनु, किन सेयर गर्नु पऱ्यो र यो ब्लग चाहिँ किन अरूले किन देख्नु पऱ्यो, तपाईँहरूले हेर्नुहोस् एकअर्को बिचमा. त्यो लाइक गरिदिनु होला. त्यसपछि आउने दिनमा भेटौँला. अब धेरै प्रोजेक्टहरू छन् जो म सँगै गर्छु, अरू मान्छे छन् मसँग. त्यही हो, ल बाई, थ्याङ्क यू, लभ यु अल, बाई.